हो त्यो वाटर सिमेन्ट रेसियोसँग मात्र रिलेट गरेर हुँदैन हैन तपाईको स्ट्रेन्थलाई वाटर सिमेन्ट रेसियोको टर्म्समा एउटा त्यो एब्राहम्स लले रिलेट गरेको छ त्यो भन्दा अरु धेरै चीजसँग पनि चाहिँ डिपेन्डेन्ट हुन्छ त्यो भन्दा बरु हामी कति हाइड्रेसन भएर स्ट्रेन्थ कङ्क्रिट चाहिँ हाइड्रेसन भएर स्ट्रेन्थ दिने कङ्क्रिटलाई स्ट्रेन्थ दिने कम्पाउन्ड CSH कति फर्म भयो त्यो बेसिसमा चाहिँ स्ट्रेन्थ निकालौं भनेर रिसर्चर्सले सजेस्ट गरे अनि त्यो सजेस्ट गरिसकेपछि के आयो त यो रेशियो आयो एउटा रेशियो अफ द भोल्युम अफ हाइड्रेटेड सिमेन्ट पेस्ट ratio of the volume of hydrated cement paste to the sum of volumes of hydrated cement and of capillary pores. Capillary pores र hydrated cement को दुईटैको भोल्युम एउटा चाहिँ hydrated cement paste को भोल्युम hydrated cement paste को भोल्युम divided by hydrated cement को भोल्युम प्लस capillary pores गरेर यो एउटा रेशियो जेल स्पेस रेशियो भन्ने एउटा टर्म निक्लियो हैन जेल स्पेस रेशियो त्यो जेल स्पेस रेशियोलाई चाहिँ हामीले कङ्क्रिटको स्ट्रेन्थसँग रिलेट गर्न कोरिलेट गर्न खोज्यौं त्यो गर्दाखेरिमा चाहिँ हामीले यो क्याल्कुलेसन गरेको हेर्न सक्नुहुन्छ मैले बुकबाट सिधै तानेको हो है एउटा चाहिँ सिमेन्ट कङ्क्रिटमा भएको सिमेन्ट चाहिँ कम्प्लिट हाइड्रेसन भएको केसमा माथिपट्टिको यो डेरिभेसन छ हेर्न सक्नुहुन्छ भने एउटा चाहिँ पार्शियली हाइड्रेट भएको छ कङ्क्रिट पार्शियली भन्नाले मानौ जम्मा 60% हाइड्रेसन अथवा 100% अथवा के 100% त हुन भएन 80% हैन पार्शियल हाइड्रेसन कम्प्लिट हाइड्रेसन भएको केसमा हेर्न सक्नुहुन्छ फर्मुला के हो त जेल स्पेस रेशियोको अथवा त्यसलाई हामीले x ले डिनोट गर्छौं भोल्युम अफ जेल डिवाइडेड बाइ स्पेस अभाइलेबल हाइड्रेटेड सिमेन्ट पेस्ट कति फर्म भएको भयो हाइड्रेट त्यो कम्प्लिट हाइड्रेसन हुँदाखेरि त्यो भन्नाले भोल्युम अफ जेल हुने भयो हैन भोल्युम अफ हाइड्रेटेड सिमेन्ट पेस्ट अथवा भोल्युम अफ जेल एउटै भयो माथि न्युमरेटरमा भने volume of hydrated cement plus volume of water भनेको स्पेस अभाइलेबल चाहिँ त्यति हुने भयो अब यहाँ हेर्न सक्नुहुन्छ गिभनमा के छ त C भनेको वेट अफ सिमेन्ट इन ग्राम VC भनेको स्पेसिफिक भोल्युम अफ सिमेन्ट भन्नुको अर्थ 1 ग्राम सिमेन्टले कति भोल्युम अकुपाई गर्छ त्यो स्पेसिफिक भोल्युम W0 भनेको भोल्युम अफ मिक्सिङ वाटर इन मिलिलिटर्स हैन अब यो चाहिँ तपाईलाई भोल्युम अफ जेल चाहिएको छ भोल्युम अफ हाइड्रेटेड सिमेन्ट पेस्ट इन केस अफ कम्प्लिट हाइड्रेसन अफ सिमेन्ट चाहिरहेको छ के गर्नु पर्यो भन्दा जति सिमेन्ट लिनु भएको छ मानौ 1 ग्राम सिमेन्ट लिनु भएको छ भने त्यसले कति भोल्युम कभर गर्छ कङ्क्रिट भन्ने निकाल्नु पर्यो त्यो मानौ अब 1 ml सिमेन्टले चाहिँ 2.06 ml चाहिँ हाइड्रेटेड सिमेन्ट पेस्ट बनाउँछ भने हामीले यो चाहिँ एज्युम गरेर जेल स्ट्रक्चर अथवा हाइड्रेटेड सिमेन्ट पेस्ट चाहिँ अन्तिममा कति बन्छ त कम्प्लिट हाइड्रेसन हुँदाखेरि भन्ने निकाल्छौं हेर्न सक्नुहुन्छ भोल्युम अफ जेल कसरी निकालेको छ भन्दा वेट अफ सिमेन्ट C इन्टु स्पेसिफिक भोल्युम अफ सिमेन्ट 0.319 मिलिलिटर पर ग्राम भनेसी यो केमा लग्यो कङ्क्रिटमा कति ml सिमेन्ट प्रयोग गर्नु भएको छ त्यसले दियो कङ्क्रिट बनाउँदै हुनुहुन्छ कति वेट लिनुभयो C भयो इन्टु 0.319 गरेपछि कति भोल्युम सिमेन्ट प्रयोग गर्नु भएको छ त्यो आयो त्यसपछि त्यसलाई फेरि केले मल्टिप्लाई गर्नुभयो त 2.06 ले किनभने 1 ml सिमेन्टले चाहिँ
2.06 ml चाहिँ हाइड्रेटेड सिमेन्ट पेस्ट अथवा जेल बनाउँछ। यो चाहिँ हाम्रो एजम्पसन हो एउटा। त्यो कारणले गर्दाखेरि भोल्युम अफ सिमेन्ट युज्ड इन कङ्क्रिट इन्टु 2.06 गर्ने बित्तिकै भोल्युम अफ जेल आयो। त्यसपछि नेक्स्ट डिनोमिनेटरमा के छ त स्पेस एभाइलेबल। स्पेस एभाइलेबलमा के हुने भयो त एउटा चाहिँ सिमेन्टको भोल्युम के त हाइड्रेटेड सिमेन्ट पेस्टको होइन सिमेन्टको भोल्युम प्लस वाटरको भोल्युम। स्पेस एभाइलेबलमा सिमेन्टको भोल्युम सिमेन्ट कति प्रयोग गर्नुभएको छ वेट कति ग्राम प्रयोग गर्नुभएको छ सी इन्टु त्यसको स्पेसिफिक भोल्युमले मल्टिप्लाई गरेपछि के आयो त्यसको सिमेन्ट कति भोल्युम प्रयोग गर्नुभएको छ कति एमएल प्रयोग गर्नुभएको छ त्यो आयो प्लस वाटर कति हाल्नु भएको छ मिक्सिङ गर्दाखेरिमा डब्लु नट भनेको भोल्युम अफ मिक्सिङ वाटर। सिमेन्टको भोल्युम प्लस मिक्सिङ वाटरको भोल्युम गिभ्स यु स्पेस अभाइलेबल then you divide it then you get the gel space ratio x। बुझिन्छ यो कम्प्लिट हाइड्रेसनको केसमा। हेलो बुझिन्छ सर। ल अर्को पार्शियल हाइड्रेसनको केसमा पार्शियल हाइड्रेसन भन्नुको अर्थ के त जति सिमेन्टमा बोक्स कम्पाउन्डहरु छ पुरैले चाहिँ पानीसँग रियाक्ट गरे छैन जम्मा सर्टेन पर्सेन्टले मात्रै पानीसँग रियाक्ट गरेछ। त्यस्तो केसमा अब एउटा त्यो कति पर्सेन्ट चाहिँ हाइड्रेसन भयो त भन्ने फ्याक्टर त लिनु पर्यो। त्यो चाहिँ यसमा अल्फा फर्स्टमा यहाँ सेन्टेन्समा हेर्न सक्नुहुन्छ अल्फा इज इक्वल्स टु फ्र्याक्सन अफ सिमेन्ट द्याट इज हाइड्रेटेड। यो फ्र्याक्सनमा हुनु पर्यो पर्सेन्टेजमा होइन कि फ्र्याक्सनमा। सो 60% भयो भने 0.6 होइन। त्यसपछि भोल्युम अफ जेल कति जेल बन्यो त अब हैन अघि जसरी जेल स्पेस रेशियोमा हामीले भोल्युम अफ जेल डिवाइड बाइ स्पेस अभाइलेबल गरिरहेको थियौं अहिले पनि अब त्यही गर्ने हो। भोल्युम अफ जेल निकाल्नको लागि कति फ्र्याक्सन सिमेन्ट हाइड्रेट भयो त भनेको त्यो इन्क्लुड गर्नलाई मल्टिप्लाइड जुन माथिपट्टिको एक्सप्रेसन थियो त्यसलाई मल्टिप्लाइड बाइ अल्फा गरेपछि हाइड्रेटेड सिमेन्ट पेस्ट कति बन्छ त कति भोल्युम बन्यो त भनेर आउँछ हो। C into अल्फा वेट अफ सिमेन्ट तपाईले मानौ ल 60% चाहिँ हाइड्रेसन भएको छ भनेपछि 100 ग्राम सिमेन्ट प्रयोग गर्नु भएको थियो भने जम्मा 60 ग्राम सिमेन्टले मात्र हाइड्रेसन गरेर हाइड्रेटेड सिमेन्ट पेस्ट बनाइरहेको छ। सो त्यो भोल्युम कति भोल्युम अफ हाइड्रेटेड सिमेन्ट पेस्ट छ भनेर क्याल्कुलेट गर्नको लागि कति भोल्युम अफ सिमेन्ट हाइड्रेटेड भयो त भनेर निकाल्नको लागि अल्फा चाहिँ यहाँनेर एउटा कोएफिसिएन्टको रूपमा आइदिएको छ। C इन्टु अल्फा इन्टु 0.319 इन्टु 2.06 बाँकी माथिको जस्तै सिमिलर छ। अब टोटल स्पेस अभाइलेबल के हुन्छ त टोटल स्पेस अभाइलेबलमा के भनेको थिएँ मैले एउटा चाहिँ सिमेन्टले अकुपाई गरेको भोल्युम अर्को के त वाटर मिक्सिङ वाटरले अकुपाई गरेको भोल्युम। अब यसमा सिमेन्टले अकुपाई गरेको भोल्युममा पनि अल्फा आउने भयो। हेर्नुस् त CVC अल्फा प्लस W नट लेखिरहेको छ वेट अफ सिमेन्ट इन्टु स्पेसिफिक भोल्युम अफ सिमेन्ट इन्टु अल्फा गर्नु पर्यो। प्लस मिक्सिङ वाटर गरेपछि चाहिँ के आयो त स्पेस अभाइलेबल आयो। यसैगरी तपाईले पार्शियल केसको लागि र कम्प्लिट हाइड्रेसन को केसको लागि जेल स्पेस रेशियो x ले डिनोट गरिन्छ x निकाल्न सक्नुहुन्छ माथिको इक्वेशन्सबाट है। अनि x निकालिसकेपछि अब थ्योरेटिकल स्ट्रेन्थ निकाल्नु पर्यो कङ्क्रिटको। x निकालिसकेपछि चाहिँ के गर्ने त थ्योरेटिकल स्ट्रेन्थ निकाल्नको लागि 240 इन्टु जेल स्पेस रेशियो अथवा x को क्यूब 240 इन्टु 0.57 को क्यूब गरेपछि के आयो त थ्योरेटिकल स्ट्रेन्थ आउँछ। पार्शियलमा होस्
अथवा कम्प्लिट हाइड्रेसनमा होस्, दुईटै केसमा चाहिँ यहाँ हेर्नुहोस् त के छ त, एउटै फर्मुला छ 240 इन्टु थ्योरिटिकल स्ट्रेन्थ अफ कङ्क्रिट। यो इक्जाम्पलमा हेर्नुभयो भने माथिको केस भनेको फुल हाइड्रेसनको लागि छ, जेल स्पेस रेसियो अन फुल हाइड्रेसन भनेर यसरी हामीले माथिको फर्मुला युज गरेर निकालेको छौँ। 0.8 आयो, त्यो 0.8 को क्युब गरेर त्यसलाई 240 ले मल्टिप्लाई गरेपछि स्ट्रेन्थ अफ कङ्क्रिट आउँछ इन टर्म्स अफ के त, MPa or न्यूटन पर mm स्क्वायर। सिमिलरली 60% हाइड्रेसन भएको केसमा, पार्शियल हाइड्रेसनको केसमा अल्फाको भ्यालु 0.6 राखेर, अल्फाको भ्यालु 0.6 राखेर यहाँ माथि क्याल्कुलेट गरेको छ, त्यही यो माथिकै फर्मुला युज गरेर हैन। अनि तल पनि यो अल्फाको ठाउँमा 0.6 राख्नु पर्यो, अनि 0.57 आयो जेल स्पेस रेसियो भने त्यसको थ्योरिटिकल स्ट्रेन्थ अफ कङ्क्रिट, त्यति जेल स्पेस रेसियो भएको कङ्क्रिटको स्ट्रेन्थ कति हुन्छ त भन्दा 240 इन्टु x क्युब। यो ग्राफ हेर्नुभयो भने यो तपाईले थ्योरिटिकल स्ट्रेन्थ भर्सेस जेल स्पेस रेसियोको ग्राफ प्लट गर्नुभयो भने कस्तो आउँछ, y = x क्युब खालको कर्भ आउँछ हो। तपाईले यसलाई थ्योरिटिकल स्ट्रेन्थलाई y मान्नुभयो भने अर्को x जेल स्पेस रेसियो x छ, जेल स्पेस रेसियोलाई चेन्ज गर्नुभयो अनि त्यसको रेस्पेक्टमा स्ट्रेन्थ अफ कङ्क्रिट कसरी चेन्ज भइरहेछ हेर्नुभयो भने के आउँछ त, ग्राफ प्लट गरेर हेर्नुभयो भने त्यतिखेर चाहिँ y = x क्युब खालको अथवा y = ax क्युब खालको ग्राफ आउँछ हो। त्यो पनि अलिकति माइन्डमा राख्नु पर्यो। अब x क्युब y = x क्युब खालको ग्राफ कस्तो हुन्छ त भनेर तपाईहरु हेर्न मन लाग्यो भने त्यही मैले अस्ति भने वुल्फ्राममा गएर हेर्न सक्नुहुन्छ। वुल्फ्राम म्याथमेटिका भन्ने छ के अरे, एकचोटि गुगलमा हेर्नुहोस् न, त्यहाँनिर चाहिँ गएर y = 240 इन्टु x क्युब भनेर एउटा इक्वेसन हान्नुहोस् अनि त्यसले चाहिँ कर्भ प्लट गरेर देखाइदिन्छ। यो भयो जेल स्पेस रेसियोसँगको स्ट्रेन्थको रिलेसन, ठिक छ। योबाट तपाईहरुलाई न्युमेरिकल इक्जाममा आउन सक्छ। यो जेल स्पेस रेसियो भनेको तपाईहरुको सिलेबस हेर्नुभयो भने चाहिँ यो 3.2 मा पर्छ, स्ट्रेन्थ र पोरोसिटीको रिलेसनशिप। स्ट्रेन्थ र जेल स्पेस रेसियोलाई हामीले कोरिलेट गर्यौं। 3.2 अन्तर्गत यो जेल स्पेस रेसियोको क्वेशन पर्यो, ठीक छ। अब हामी जान्छौं 3.3 मा, various types of strengths and their tests। अब स्ट्रेन्थ, कङ्क्रिटको भेरियस टाइप्स अफ स्ट्रेन्थ हुन्छ। एउटा कम्प्रेसिभ स्ट्रेन्थ सबभन्दा मेन, अर्को के भन्दाखेरि टेन्साइल स्ट्रेन्थ। त्यसको लागि विभिन्न टेस्टहरू गर्ने पर्ने हुन्छ। आज चाहिँ हामी जम्मा कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट पढ्छौं। कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट को हामीले ल्याबमा पनि गर्छौं। कङ्क्रिटको कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट यहाँ थ्योरिटिकल रूपमा पनि हामी कम्प्रेसिभ स्ट्रेन्थ अफ कङ्क्रिट चाहिँ हेर्छौं। यो चाहिँ तपाईको आईएस कोडबाट साभार गरिएको हो। आईएस कोड 516.1959 मा आएको यो आईएस कोडबाट गरिएको हो। आईएस कोडको तपाईहरुले हेर्न सक्नुहुन्छ, यो आफैले इन्टरनेटमा पनि डाउनलोड गरेर हेर्न सक्नुहुन्छ, मैले त्यहाँ राखिदिएको छु। यो आईएस कोडले चाहिँ हामीलाई के गर्छ त, कम्प्रेसिभ स्ट्रेन्थ, फ्लेक्सुरल स्ट्रेन्थ र मोडुलस अफ इलास्टिसिटी
यो तीनटा कुरा मेजर गर्नलाई गाइडलाइन्सहरू दिएको छ। कम्प्रेसिभ स्ट्रेन्थ, फ्लेक्सुरल स्ट्रेन्थ र मोडुलस अफ इलास्टिसिटी अफ सिमेन्ट कङ्क्रिट। कम्प्रेसिभ स्ट्रेन्थ भने के हो? एकजनाले भनिदिनुहोस् त, कम्प्रेसिभ स्ट्रेन्थ भने के हो? हेलो, हजुर सर, कम्प्रेसिभ स्ट्रेन्थ भने के हो? Strength which can resist the compressive stress. हो, एक हिसाबले त्यो ठिक हो। अझै रिफाइन गरी भन्नु पर्दाखेरि परपेन्डिकुलर ठिक छ, भन्नुहोस् त। त्यो स्ट्रक्चरमा भएको लोडहरू विथ स्ट्यान्ड गर्न सक्ने स्ट्रेन्थ लाग्ने सर हैन, टेन्सन पुरुषोत्तम भन्नुहोस् त। परपेन्डिकुलरली बडीमा एक्ट गर्ने जुन फोर्स हुन्छ नि, कम्प्रेसिभ फोर्स, त्यसलाई नै अब भन्छ कम्प्रेसिभ स्ट्रेन्थ। कङ्क्रिटलाई अब त्यहाँ त्यो परपेन्डिकुलर भन्नुभयो, त्यो अलिकति अपुरो पुरुषोत्तम, मैले त्यो इङ्ग्लिस भनेको कि अपुरो सुनियो। कस्तो भन्दा अब परपेन्डिकुलर त तन्काउन पनि सक्नुहुन्छ नि त। कङ्क्रिटलाई लाखेर तन्काउने भयो भने त्यो टेन्साइल हुने भयो। त्यसलाई त्यसको चाहिँ लेन्थ डिक्रिज गराउन खोज्नु भइरहेछ भने त्यो चाहिँ कम्प्रेसिभ हुने भयो, कम्प्रेसिभ फोर्स हुने भयो। अब यो कम्प्रेसिभ स्ट्रेन्थ भनेको मेटेरियलको प्रपर्टी हो। कस्तो प्रपर्टी त भन्दा त्यो मटेरियललाई म्याक्सिमम रूपमा कति फोर्स लाउँदाखेरि, कति कम्प्रेसिभ फोर्स मात्र हैन, कति कम्प्रेसिभ फोर्स लाउँदाखेरि मटेरियल टुट्छ त। कङ्क्रिटलाई एक खालको कङ्क्रिटलाई भनौँ, एक खालको कङ्क्रिटलाई धेरै कम्प्रेसिभ फोर्स दिएपछि भन्नुको अर्थ धेरै त्यसको लेन्थ घटाउनलाई फोर्स लाउँदाखेरिमा बल्ल फुट्छ भने कोही कङ्क्रिटलाई चाहिँ थोरै फोर्स, थोरै कम्प्रेसिभ फोर्स लाउँदाखेरिमै त्यो फुट्न जान्छ। कम्प्रेसिभ स्ट्रेस र स्ट्रेन्थको बीचमा फरक छ। कम्प्रेसिभ स्ट्रेस डिफर्म मात्र हुँदाखेरि हुन्छ कि सर, त्यो सेप चेन्जिङ मात्र हुँदा हुन्छ कि डिफर्म मात्र हुँदा हुन्छ कि फुट्नै पर्छ सर? त्यो क्युब चाहिँ कङ्क्रिट इज अ ब्रिटल मटेरियल, ठिक छ। कङ्क्रिट चाहिँ तपाईँको इलास्टिक डिफर्मेसन चाहिँ थोरै हुन्छ, तर हामीले यो स्ट्रेन्थ लिने बेलामा स्ट्रेस स्ट्रेन कर्भ पढ्नु भएको छ। तपाईँले के भन्नुहुन्छ त? त्यो माइल्ड स्टिलको तपाईँहरूलाई याद छ कि छैन? कस्तो यस्तो खालको यु, के अरे इन्भर्टेड यु खालको थियो। त्यसमा हामीले विभिन्न कुराहरू गरेका थियौँ। म दुईटा मात्रै कुरा सम्झाउन चाहेँ। त्यो यु खालको कर्भको सबभन्दा माथिपट्टिको भागमा अल्टिमेट टेन्साइल स्ट्रेन्थ भनेर पढ्नु भएको थियो, अनि युपट्टिको एन्डमा चाहिँ लास्टमा गएर भएको भन्नुको लागि चाहिँ फ्र्याक्चर स्ट्रेन्थ भन्नुभएको थियो। त्यतिखेर माइल्ड स्टिलको बारेमा पढ्दाखेरि अल्टिमेट टेन्साइल स्ट्रेन्थ भनेको डिफर्म नभइकन माइल्ड स्टिलले कति टेन्साइल फोर्स बोक्न सक्छ त भन्ने मेजर थियो भने फ्र्याक्चर स्ट्रेन्थ जुन चाहिँ एन्डमा हुन्छ माइल्ड स्टिलको, त्यो फ्र्याक्चर स्ट्रेन्थले के भन्थ्यो त? कति फोर्स लाउँदाखेरि चाहिँ माइल्ड स्टिलको जुन रड तन्काइरहनु भएको छ त्यो रड चाहिँ चुटिएर जान्छ। एउटा चाहिँ डिफर्म नभइकन कतिसम्म उसले लोड बोक्न सक्छ त भन्ने मेजर थियो। अर्को चाहिँ कति लोड लाउँदाखेरि कङ्क्रिट त्यो माइल्ड स्टिल चाहिँ चुटिन्छ त भन्ने थियो।
हो कम्प्रेसिभ स्ट्रेन्थ भनेको नि कङ्क्रिट इज अ पहिला सुरु ब्रिटल मटेरियल हुने बित्तिकै त्यसको ग्राफ कस्तो हुन्छ त त्यो माइल्ड स्टिलको जस्तो ग्राफ हुँदैन त्यो कस्तो हुन्छ त भन्दा माइल्ड स्टिलको ग्राफमा तपाईहरुले त्यो प्लास्टिक पार्ट जति फाल्दिनुस् इलास्टिक पार्ट मात्र राख्नुस् ठीक छ लिनियरली स्ट्रेस स्ट्रेन भ्यारी गरेर हुन्छ भने अन्तिममा गएर चाहिँ यील्ड हुन्छ अनि क्र्याक भइदिहाल्छ त्यो प्लास्टिक डिफर्मेसन त्यसको कङ्क्रिटको हुँदैन मैले हार्डन कङ्क्रिटको कुरा गरिरहेको छु है यहाँ अब यो फुट्दाखेरि इलास्टिक एनर्जी सरी हामीले जुन कम्प्रेसिभ स्ट्रेस दिइरा हुन्छौं त्यसले चाहिँ हामीले दिइराको स्ट्रेसले चाहिँ त्यो भित्र कङ्क्रिटको भित्र चाहिँ स्ट्रेस डेभलप गरिरा हुन्छ त्यो भित्र कङ्क्रिटको कङ्क्रिट भित्र डेभलप भएको स्ट्रेसलाई कम्प्रेसिभ स्ट्रेस भन्छ हामीले जब त्यसको कङ्क्रिटको चाहिँ भोल्युम घटाउने अथवा लेन्थ घटाउने मनसायले त्यसलाई स्ट्रेस दिइरा हुन्छौं बाहिरबाट उसले भित्र एक्सपिरियन्स गर्ने कङ्क्रिटले भित्र एक्सपिरियन्स गर्ने भनेको कम्प्रेसिभ स्ट्रेस हो र त्यो कतिसम्म उसले म्याक्सिमम रूपमा आफू नभाचिकन डिफर्म हैन कि नभाचिकन क्र्याक नआउने गरी डिफर्म त उ भइरा हुन्छ अवश्य नै थोरै डिफर्म भइरा हुन्छ तर क्र्याक नभइदिने जल्छ अल्टिमेट भन्दा पनि फ्र्याक्चर हुने हो फ्र्याक्चर स्ट्रेन्थ नआउने जल्छ फ्र्याक्चर नभइने जेलसम्म उसले कति कम्प्रेसिभ स्ट्रेस आफू भित्र बोक्न सक्छ त आफू भित्र चाहिँ उसले सहनशीलता उसको त्यो भनेको कम्प्रेसिभ स्ट्रेन्थ बुझिन्छ हेलो बुझिन्छ यस सर अब जाउँ कसरी टेस्ट गर्ने त भन्ने कुरा अब यो चाहिँ सबभन्दा तपाईहरुलाई इम्पोर्टेन्ट पछि प्र्याक्टिकलमा पनि एज अ इन्जिनियरको रूपमा काम गर्दाखेरि पनि सबभन्दा चाहिने कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट नै हो वर्केबिलिटी स्लम्प टेस्ट अर्को चाहियो सबभन्दा चाहिने काम गर्दाखेरि इक्जामको पोइन्ट अफ भ्यूले पनि यो कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट चाहिँ लोक सेवादेखिबाट युनिभर्सिटीको इक्जाममा पनि धेरै सोधिरहँ अब पहिला सुरु त स्याम्पल कसरी बनाउने टेस्ट गर्नलाई गिट्टी बालुवा अनि तपाईको सिमेन्ट पानी ह्याड मिक्सर भयो भने ह्याड मिक्सर मिक्स गर्नलाई तपाईले पहिला सुरु के गर्नुहुन्छ त मिक्स डिजाइन गरेर क्याल्कुलेट गरिसक्नुभयो कति कति हाल्ने भनेर थाहा पाइसक्नुभयो अब ढलान गर्दै हुनुहुन्छ तपाई ढलान गर्ने क्रममा त्यो ढलान चाहिँ हामीले सोचेको जतिको स्ट्रेन्थ आयो कि आएन सोचेको जतिको कम्प्रेसिभ स्ट्रेन्थ आयो कि आएन भनेर जाँच्नको लागि कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट गर्नु पर्यो अथवा कम्प्रेसन टेस्ट पनि भन्छ कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट गर्ने क्युबहरुमा राखेर हो क्युबहरुमा चाहिँ मसला हालेर हो हैन कङ्क्रिट हालेर हो त्यो क्युबहरुमा हाल्नको लागि जुन मसला बनाइन्छ त्यो मसलाको मटेरियल कसरी युज गर्ने त मतलब तपाईले ढलान गरेकै जुन ठाउँमा अब ढलान गरिरहनु भएको छ जस्तै तपाईले मानौ
1 बोरा सिमेन्टको चाहिँ कङ्क्रिट बनाउनु हो, त्योलाई चाहिँ अब मिक्स डिजाइन गरेको आधारमा सबै हाल्नुभयो, यो हाल्नु भने हाल्नुभयो। अब त्यसलाई तलपट्टि अब चाहिँ गएर अब कहाँनिर पुर्याउनु पर्ने हो त्यहाँ पुर्याएर चाहिँ अनि फर्मामा राखेर चट्ट होइन भाइब्रेटर लगाएर त्यहाँ सेट गर्नुहुन्छ। सँगसँगै त्यहाँ अर्को मान्छेले के गरेर हुन्छ त, क्युब लिएर हुन्छ, क्युबमा पनि तपाईँको के त हाल्नुपर्ने हुन्छ। त्यही मसला जुन ठाउँमा प्रयोग भइरहेछ, जुन त्यो हाम्रो अब स्ल्याब बनाउँदिनु हुन्छ, स्ल्याबमा प्रयोग भइरहेको कङ्क्रिट, त्यही कङ्क्रिट लगेर क्युबमा राख्नुपर्ने हुन्छ है। अब ल्याबमा त्यो चाहिँ साइटमा भयो। अब हामी ल्याबको कुरा गर्छौँ, ल्याबमा चाहिँ हामीले के गरी गर्छौँ त भन्दा, कस्तो चिप्लेको, यहाँ 2.2 मा हेर्न सक्नुहुन्छ, स्याम्पलिङ अफ मटेरियल्स भनेर छ। हाम्रो सिमेन्ट अब ल्याएर हामीले स्टोर गरिसकेका हुन्छौँ ल्याबमा, त्यसपछि एग्रिगेट्सहरू चाहिँ ल्याएर ल्याबमा राखिसकेका हुन्छ। बेसिकली त्यही सजिलो कुरा छ यसमा। अब प्रिपरेसन अफ मटेरियल्समा जाउँ। ल्याबमा कङ्क्रिट बनाउँदाखेरिमा हामीले 27 डिग्री सेल्सियस ±3 डिग्री सेल्सियसको टेम्परेचरमा सबै मटेरियल्स, पानी, सिमेन्ट, स्यान्ड, कोर्स एग्रिगेट लाई राख्नुपर्ने हुन्छ। साइटमा त यो 27 डिग्री ±3 डिग्री सेल्सियस भनेर भन्न मिल्छ त? मिल्दैन नि त। त्यो त गर्मी ठाउँमा होला, अब त्यहाँ हाई टेम्परेचरमा हुन्छ एग्रिगेटहरू, त्यति धेरै एग्रिगेट हुन्छ, कसरी टेम्परेचरलाई कन्ट्रोल गर्नुहुन्छ? त्यो सकिँदैन। त्यही भएर ल्याबमा चाहिँ यो टेम्परेचर स्पेसिफाई गरेको, भने साइटमा चाहिँ यो टेम्परेचर हुनुपर्छ भन्ने छैन। अब त्यसै गरी त्यसरी चिस्याएको अब भनौँ न रुम टेम्परेचर, चिस्याएको भन्दा पनि रुम टेम्परेचरमा रहेको स्याम्पलहरूलाई चाहिँ अब के गर्नु पर्यो त, प्रोपोर्सनिङ गर्नु पर्यो। 2.4 मा हेर्नुहोस् त, प्रोपोर्सनिङ। डिजाइन मिक्स तपाईँले क्याल्कुलेट गर्नुभएको हुन्छ। हामीले आइएस मेथडबाट गर्न सक्छौँ, नोमिनल मिक्सदेखि धेरै हामीले पढिसकेका छौँ, एसिआई मेथड, डिओई मेथड, त्यसबाट सबै निकाल्नु भइसक्यो तपाईँले। प्रोपोर्सनिङ भनेको त्यही नै हो। ल्याबमा गर्दाखेरि हामी युनिट वेटको आधारमा गर्छौँ, अथवा भन्नुपर्दा डिजाइन मिक्समा हामीले जुन 1:1.2 2.4 समथिङ त्यस्तै खालको निकालेछौँ भने त्यो सबै के को बनाएको थिएँ मैले, वेटको टर्म्समा भनेर बनाएँ। भने साइटमा त वेट नाप्न कठिन छ, त्यहाँ चाहिँ भोल्युमको रिलेसन्समा काम गर्ने। भोल्युमको रिलेसन्समा भन्नुको अर्थ 50 केजी सिमेन्टको बोराको भोल्युम तपाईँहरूलाई 9 हुन्छ, त्यसलाई 1 मान्नु पर्यो। त्यसपछि बाँकी त्यसकै आधारमा स्यान्ड र कोर्स एग्रिगेट क्याल्कुलेट गरेर मिक्सचरमा एकै ठाउँमा राख्नु पर्यो। अब ल्याबमा प्रोपोर्सनिङ यति यति वेट भन्ने तपाईँहरूलाई थाहा भइसकेपछि जोख्नु पनि पर्यो। कसरी जोख्ने भन्दा, त्यो जोख्दाखेरिको तराजु त अब तपाईँले युज गर्नु डिजिटल जुन हाम्रो त्यो वेट मसिन हुन्छ, वेइङ मसिन, त्यसको चाहिँ लिस्ट काउन्ट कति हुनुपर्छ त भन्दा
0.1% अफ द टोटल वेट अफ द ब्याच हुनुपर्छ 0.1% अफ द टोटल वेट अफ द ब्याच कति केजी टोटल कङ्क्रिट बनाउँदै हुनुहुन्छ त्यसको 0.1% 10 केजी कङ्क्रिट बनाउँदै हुनुहुन्छ भने 1 केजी सरी 10 0.1 भनेपछि 1 ग्राम सम्म त्यसले एक्युरेटली मेजर गर्नु पर्यो वेइङ मसिनले अब 2.6 मा हेर्न सक्नुहुन्छ मिक्सिङ कङ्क्रिट अब त्यसलाई कति वेट हाल्ने एग्रिगेट सिमेन्ट स्यान्ड कस्तो टेम्परेचरमा हुनुपर्छ भन्ने कुरा गरिहाल्यो अब मिक्सिङ कसरी गर्ने त ल्याबमा साइटमा मिक्सर प्रयोग गर्नुहुन्छ सकिहाल्यो ठुल्ठुलो मिक्सर हुन्छ मसिन मिक्सर भने ल्याबमा चाहिँ हामीले जेनरली ह्यान्ड मिक्सिङ गर्छौं ह्यान्ड मिक्सिङ भनेको के त अब कसरी गर्ने भन्दाखेरि जहिले पनि कङ्क्रिट बनाउँदै हुनुहुन्छ भने ल्याबमा होस् या साइटमा ह्यान्ड मिक्सिङ गरेर कङ्क्रिट बनाउँदै हुनुहुन्छ भने पहिला सुरु सिमेन्ट र स्यान्डलाई एकै ठाउँमा मिसाउने ड्राई मिक्सर सिमेन्ट र स्यान्डलाई एकै ठाउँमा राखेर त्यसलाई मजाले साबेलले चलाउने कतिखेरसम्म चलाउने भन्दा सिमेन्ट र स्यान्डको कलर चाहिँ त्यो मिक्सरको कलर चाहिँ एउटा होमोजिनस खालको एउटा युनिफर्म खालको कलर नआएसम्म युनिफर्म खालको स्यान्ड र सिमेन्टको मिक्सरको कलर आइसकेपछि त्यसलाई चलाउन बन्द गरेर कोर्स एग्रिगेट गिटीहरू ल्याएर त्यहाँमाथि हाल्ने गिटीहरू भयो अब सिमेन्ट भयो स्यान्ड भयो कोर्स एग्रिगेट भयो त्यसपछि अब के को पाली पानीको पाली पानी कति हाल्ने त भन्दा हामीले पानी पनि क्याल्कुलेट गरे हुन्छौं यति पानी हाल्ने भनेर हो त्यो पानीको वेट बाल्टीमा तपाईले थापेर ल्याउनु भयो हाल्नुहुन्छ ल्याबमा कसरी हाल्नुहुन्छ त भन्दा एकैचोटी पुरै सर्लक्कै होइन नि तपाईहरुले देख्नु भएको छ बिचमा खाल्टो बनाएर पानी चाहिँ बिचमा थोरै गरेर राखेर अनि बिस्तारी मोल्दै माथिबाट छम्किदै हाल्नु पर्यो त्यसपछि ल्याबमा हामीले वर्केबिलिटी टेस्ट पनि गर्छौं त्यसरी हामीले डिजाइन गरेको कङ्क्रिटको वर्केबिलिटी कति छ त टेस्ट गर्ने केबाट अब आईएस 1199-1959 भनिरहेछ यहाँनेर तर हामी स्लम्प टेस्ट गर्छौं कम्प्याक्सन फ्याक्टर टेस्ट गर्नको लागि हामीसँग त्यहाँ अर्को फ्याक्टर त्यो भिभी मसिन छैन त्यो पनि छैन सो हामी स्लम्प टेस्ट गर्छौं ल्याबमा स्लम्प टेस्ट कसरी गर्छौं मैले भनिसकेको छु त्यसको रिजल्ट तपाईहरुले नोट डाउन गर्नुहुन्छ र त्यो स्लम्प टेस्ट गरिसकेको कङ्क्रिटलाई हिले प्लास्टिक स्टेजमै हुन्छ त्यो स्लम्प टेस्ट गर्दा हैन मिक्स गरिसकेपछि अब त्यो प्लास्टिक स्टेजमा हुने भयो लगभग 28 मिनेट 30 मिनेटसम्म त्यतिखेरसम्म स्लम्प टेस्ट गरेर भ्याइसक्नु पर्यो स्लम्प नोट गर्नुहुन्छ कतिको रहेछ कन्सिस्टेन्सी अथवा वर्केबिलिटी थाहा पाउनुहुन्छ अनि त्यो स्लम्प टेस्टमा प्रयोग भएको कङ्क्रिट पनि अरु त्यो भर्खर मिक्स गरेको ठाउँमा लगेर पोखिदिनुहुन्छ त्यहाँ लगेर राखेर फेरि मिक्स गर्नुहुन्छ त्यसलाई रिमिक्स गर्नुहुन्छ
स्लम्पमा प्रयोग भएको कङ्क्रिट सम्प नाप्नलाई र अलिकति जुन बाँकी कङ्क्रिट हुन्छ स्लम्प टेस्ट गर्नलाई सबै कङ्क्रिट प्रयोग हुँदैन नि त। तपाईँले जति बनाइरहनु भएको छ त्यति पुरै प्रयोग हुँदैन, अलिकति बाँकी हुन्छ। स्लम्प टेस्टमा अलिकति हुन्छ, त्यसलाई फेरि ल्याएर मिक्स गर्नुभयो। कतिसम्म मिक्स गर्ने त होमोजिनस मास बनाउने जेलसम्म मिक्स गर्ने। अब बल्ल यो वर्कएबिलिटी टेस्ट चाहिँ तपाईँले साइडमा पनि गर्नुपर्ने हुन्छ। मेसिन मिक्सबाट बनाइरहनु भएको छ भने पहिला सुरु वर्कएबिलिटी टेस्ट गर्ने, त्यसपछि त्यही वर्कएबिलिटी टेस्ट गरेको मटेरियल त्यो कङ्क्रिट चाहिँ लगेर क्युबमा राखिदिने अनि कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट गर्न लिएर जाने। वर्कएबिलिटी टेस्ट हामीले ल्याबमा पनि गर्छौँ, साइटमा पनि गर्यौँ। अब साइज अफ टेस्ट स्पेसिमेन। टेस्ट गर्नलाई कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट गर्नलाई कङ्क्रिटको कस्तो हुनु पर्यो त? सेप, साइज। जसरी हामीले फर्माले सेप र साइज दिन्थ्यो त्यसै गरी साइटमा हेर्दाखेरि फर्माले सेप र साइज दिने। यहाँ चाहिँ क्युब मोल्डले सेप र साइज दिन्छ। क्युब मोल्ड मात्र होइन, सिलिन्ड्रिकल मोल्ड पनि हुन्छ। क्युब मोल्डको डाइमेन्सन्स जेनरली 15 by 15 by 15 सेन्टिमिटर्स हुन्छ भने कुनै कुनै क्युबको सानो सानो क्युब पाउनुहुन्छ है। कुनै कुनै ठाउँ धेरै त पाइँदैन, आजकल सबै 15 by 15 by 15 हो। कुनै कुनै ठाउँमा 10 सेन्टिमिटर by 10 सेन्टिमिटर by 10 सेन्टिमिटरको क्युब पनि पाउनुहुन्छ। यस्ता 10 सेन्टिमिटर by 10 सेन्टिमिटर by 10 सेन्टिमिटर क्युब्सहरूमा चाहिँ त्यस्तो कङ्क्रिट मात्रै टेस्ट गर्न मिल्छ जसको म्याक्सिमम साइज अफ कोर्स एग्रिगेट 20 सेन्टिमिटर भन्दा स्मल होस्। स्मल हुन्छ। 40 mm भन्दा कम छ यदि म्याक्सिमम साइज अफ एग्रिगेट भने त्यस्तो खालको कङ्क्रिटको चाहिँ 15 by 15 by 15 सेन्टिमिटर क्युबमा कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट गर्न सकिन्छ। अब सिलिन्डर कस्तो हुन्छ त? सिलिन्डर एउटा क्युबको त थाहा पाइहाल्नु। सिलिन्ड्रिकल मोल्डको कुरा गर्दाखेरिमा यसको चाहिँ 15 सेन्टिमिटर डायमिटर भएको र 30 सेन्टिमिटर चाहिँ लेन्थ भएको, 2 टाइम्स चाहिँ लेन्थ भएको तपाईले सिलिन्ड्रिकल मोल्ड पाउनुहुन्छ। यो हामीले जुन डाइमेन्सन्स भन्दैछौँ 15 by 15 by 15 को क्युबको भन्दैछौँ, 15 सेन्टिमिटर डाय र 30 सेन्टिमिटर लेन्थको सिलिन्ड्रिकल मोल्ड भन्दैछौँ। ख्याल गर्नुपर्ने कुरा के हो भन्दाखेरि खासमा यो मोल्डहरूको लेन्थ चाहिँ योभन्दा बढी हुन्छ। जस्तो क्युबको कुरा गर्नुभयो भने त्यो क्युब मोल्डबाट निकालेको कङ्क्रिटको क्युबको डाइमेन्सन चाहिँ 15 by 15 by 15 सेन्टिमिटर हुन्छ भनेको। एक्चुअलमा उसको डाइमेन्सन त उसको त त्यहाँ थिकनेस पनि हुन्छ। उसको चाहिँ त्यो कास्ट आइरनले बनाएको मटेरियल त्यो ऊ हुन्छ क्युब हुन्छ, उसको थिकनेस आफैमा एउटा अर्को फ्याक्टर छ। सिलिन्डरको पनि त्यस्तै हो। हामीले यो टेस्ट स्पेसिमेनको कुरा गर्दैछौँ। डाइमेन्सनल बेसिस। अब यो भनेको अरू त्यसपछि यहाँ त्यति अरू कुरा चाहिँदैन।
टेस्ट स्पेसिमेन कस्तो खालको क्युबको एउटा र अर्को चाहिँ सिलिन्डर चाहिँ हामीले सेपमा कङ्क्रिटलाई कास्ट गर्ने भयौँ। क्युबको लेन्थ ब्रेथ हाइट 15 सेन्टिमिटर भने सिलिन्डरको सिलिन्ड्रिकल टेस्ट स्पेसिमेन अथवा सिलिन्ड्रिकल कङ्क्रिटको डायमिटर 15 सेन्टिमिटर र लेन्थ चाहिँ 30 सेन्टिमिटरको हामीले बनाइसक्यौँ। यहाँनिर तल मोल्ड्सहरुमा लेखिरहेछ क्युब मोल्ड। अब यो स्टिलको हुनु पर्यो मेटलको हुनु पर्यो भन्दै छ। मोल्डको क्युब मोल्डको बारेमा के जान्नुपर्छ भन्दा हिलो कङ्क्रिट हाल्नुभन्दा अगाडि क्युब मोल्डलाई तपाईहरुले फिगर हेर्नु पर्यो भने कस्तो हुन्छ त भन्दा यस्तो हुन्छ। यही हो क्युब मोल्ड, यो मेटलको क्युब मोल्ड। यो सबै नट बोल्ट यसरी राखेको हुन्छ। ल हेर्नुस्, चारतिर नट बोल्ट हुन्छ। यसरी तलतिरको प्लेटलाई पनि जोड्नको लागि तलको प्लेट र यो साइड प्लेट जोड्नको लागि प्रत्येक साइडमा चाहिँ बोल्टेड कनेक्सन्सहरु हुन्छ। कङ्क्रिट कास्ट गरिसकेपछि हार्डन भइसकेपछि त्यसलाई यो मोल्डसँग छुट्याउन गाह्रो नहोस् भन्ने हेतुका साथ हामीले के गर्छौं त यो क्युब मोल्डलाई सबै नट बोल्ट एकचोटी खोलेर प्लेट सबै निकालेर त्यसलाई मोल्ड ओइल सकेसम्म मोल्ड ओइल छैन भने मोबिल चाहिँ सर र सबै इनर स्ट्रक्चर्सहरुमा जस्तो यहाँनिर यो खैरो कलरको देखिरहनु भएको छ। इनर स्ट्रक्चर्सहरुमा चाहिँ दल दिन्छौं। यहाँ दल्यौं, त्यसपछि यो दुईटा प्लेट बीचको यहाँ यो खोलिसकेपछि यो पनि देखिन्छ। त्यो प्लेट बीचको सरफेसमा पनि दल्नु पर्यो। यहाँ पनि त्यस्तै दुईटा प्लेट बीचको सरफेसमा पनि दल्नु पर्यो। यता पनि त्यस्तै, यता पनि त्यस्तै। सबै इनर जहाँ त्यो प्लेटले चाहिँ कङ्क्रिटलाई छुन्छ त्यहाँ दल्नु पर्यो र प्लेटले प्लेट जहाँ छुन्छ त्यहाँ चाहिँ मोबिल दलेर त्यसलाई चाहिँ टाइट गर्नु पर्यो। मोबिलको काम के त अथवा मोल्ड ओइलको काम के त? एउटा काम कङ्क्रिटलाई चिप्केर बस्न नदिने, जुन कारणले गर्दा हामीलाई पछि यो मोल्ड खोलेर कङ्क्रिटलाई निकालेर भिजाएर राख्नुपर्ने हुन्छ। त्यो खोल्नको लागि गाह्रो नहोस् भनेर एउटा, र अर्को चाहिँ ग्रीन कङ्क्रिटबाट पानी चाहिँ यो प्लेटहरु बीचबाट चाहिँ निस्केर नजाओस् भन्नको लागि, क्युब मोल्डहरुमा मोल्ड ओइल चाहिँ दल्नु पर्यो। त्यसैगरी सिलिन्डरमा पनि त्यस्तै हो। जहाँ सिलिन्डरको प्लेट्सहरु टच हुन्छ त्यहाँ मोल्ड ओइल लगाउनु पर्यो, र जहाँ सिलिन्डरको सिलिन्ड्रिकल मोल्डले चाहिँ कङ्क्रिटसँग टच गर्छ त्यहाँ मोल्ड ओइल अथवा मोबिल लगाउनु पर्यो। धेरै कुरा छ। अब यो सबै कुरा तपाईहरुलाई चाहिँदैन, सर हेरेर लेख्नको लागि यो चाहिँ लेख्न मिल्यो, तर सबै कुरा यो त्यति इम्पोर्टेन्ट छैन। सिलिन्डरको लागि यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले के लेखिरहेछ। अब अर्को भनेको के आयो त भन्दा त्यसरी अब मानौ त मैले अब ल्याबमा गर्दाखेरि हालिसक्नु भयो, क्युबमा भर्नुभन्दा अगाडि कसरी भर्ने भन्ने कुरा पनि आउँछ। त्यसरी मोबिल लगाएको क्युबलाई चाहिँ तपाईहरुले एक ठाउँमा राखिसकेपछि कङ्क्रिट एक ठाउँ स्लम्प टेस्ट गरेर निकाले त्यो कोनबाट निकालेको कङ्क्रिट र सबै त्यो मिक्स गरेर यता साइडमा राख्नु भएको छ। अब
क्युब टेस्टको लागि तपाईले मोल्ड क्युब मोल्ड चाहिँ रेडी गरेर मोबिल सोबिल लाएर रेडी गरेर हैन टक्क त्यो नट बोल्टहरू चाहिँ कसेर त्यहाँ राख्नु भएको छ। अब पाली त्यो ग्रीन कङ्क्रिटलाई चाहिँ क्युब मोल्डमा हाल्ने। कसरी हाल्ने? क्युब मोल्डमा कङ्क्रिट भन्ने पनि स्ट्यान्डर्ड प्रोसिड्युर छ। सर एकैचोटि हाल्ने होइन। के गर्ने त भन्दा लगभग 5 सेन्टिमिटर जति डेप्थ हुने गरी पहिला सुरु कङ्क्रिट चाहिँ क्युब मोल्डमा हाल्ने। ग्रीन कङ्क्रिट हालिसकेपछि 5 सेन्टिमिटरको लेयर चाहिँ एक लेयर कङ्क्रिट हालिसकेपछि त्यसलाई त्यो क्युब मोल्डमा लगेर भाइब्रेटिङ टेबल छ भने भाइब्रेटिङ टेबलमा राख्नु पर्यो। र यदि भाइब्रेटिङ टेबल छैन भने चाहिँ ट्याम्पिङ रड अथवा ट्याम्पिङ बार भन्ने हुन्छ। त्यो ट्याम्पिङ बार भनेको केही होइन, लट्ठी हुन्छ एउटा लट्ठी जस्तो 0.6 मिटर लेन्थ भएको 16 mm डायमिटर भएको माइल स्टिलले बनेको लट्ठी जस्तो रड हुन्छ जस्तो हुन्छ, जुन चाहिँ स्लम्प टेस्टमा पनि हामीले पढाएको थियौँ। त्यही स्लम्प टेस्टकै रड हो ट्याम्पिङ रड। त्यो ट्याम्पिङ रडले चाहिँ 5 सेन्टिमिटर हालेको त्यो क्युब मोल्डमा कङ्क्रिट चाहिँ 5 सेन्टिमिटर हालेका थियौँ। त्यसमा चाहिँ 35 चोटि चाहिँ के गर्नु पर्यो त हिर्काउनु पर्यो। 35 चोटि चाहिँ माथिबाट टक्क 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 हानेर चाहिँ कम्प्याक्सन भन्छ त्यसलाई, कम्प्याक्सन गर्नु पर्यो। त्यो 35 चोटि हानिसकेपछि फेरि अर्को 5 सेन्टि एक लेयर कङ्क्रिट चाहिँ त्यहाँ हाल्नु पर्यो। भनेपछि पहिला टोटल हाइट अफ क्युब 15 सेन्टि, 5 सेन्टि पहिला हाल्यौँ, 35 चोटि ट्याम्पिङ रडले कम्प्याक्सन गऱ्यौँ। त्यसपछि फेरि 5 सेन्टि हाल्यौँ, त्यसपछि फेरि त्यसलाई 35 चोटि कम्प्याक्सन गर्नु पर्यो। फेरि अन्तिममा 5 सेन्टिको लेयर हाल्नु पर्यो अनि फेरि कम्प्याक्सन गर्नु पर्यो 35 चोटि ट्याम्पिङ रडले हानेर। त्यति गरिसकेपछि माथिपट्टि जुन कङ्क्रिटको क्युब मोल्डको यो फिगरमा क्युब मोल्डको माथिपट्टि यहाँसम्म त कङ्क्रिट भरिसक्या हुन्छ। भरिसक्यो त्यहाँ गिटी गिटी माथि उठिरहेको हुन्छ। त्यसलाई त सम्झाउनु पर्छ हामीले। त्यो सम्झाउनको लागि ट्रावल भन्छौँ हामी। ट्रावल लिएर थप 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 हानेर चाहिँ त्यसलाई चिल्याउनु पर्यो, सम्झाउनु पर्यो यसलाई। त्यसलाई सम्झाइसकेपछि हाम्रो स्पेसिमेन चाहिँ लगभग रेडी हुन्छ, अझै रेडी भइसक्यो हुँदैन। त्यसरी सम्झाइसकेपछि हामीले चाहिँ यहाँ क्यापिङ स्पेसिमेन्स भन्ने छ, तर हामी जेनरली यो क्यापिङ स्पेसिमेन्स ल्याबमा पनि त्यति युज गर्ने चलन छैन। साइटमा त झन् क्यापिङ स्पेसिमेन्स युजै गर्दैन। क्यापिङ स्पेसिमेन भन्ने चाहिँ के वस्तु हो भन्दाखेरि सिलिन्ड्रिकल टेस्ट स्पेसिमेनहरुमा चाहिँ कहिलेकाहीँ यो राम्रोसँग कम्प्याक्सन नभएर होस् या हामीलाई ट्राभल चलाउन नआएर होस्, जुन सर्फेस छ एन्डको सर्फेस भन्नुको अर्थ जसरी यो क्युबको चाहिँ
यो माथिको सर्फेसमा हामीले ट्रावेल चाहिँ राखेर टक्का हानेर चाहिँ सम्याउनु पर्छ भनेको थियौँ। त्यसै गरी सिलिन्डरमा पनि सम्याउनु पर्ने हुन्छ। त्यो सम्याउँदाखेरिमा राम्रोसँग यदि सम्मिएन भने भन्नुको अर्थ .05 mm को इलिभेसन डिफरेन्स आयो, त्योभन्दा बढी आयो प्लेनमा चाहिँ इलिभेसन डिफरेन्स, जुन माथिको प्लेन छ त्यसमा इलिभेसन डिफरेन्स आयो भने क्युबमा चाहिँ हामीले त्यो क्युबमा भन्न आउँछ सिलिन्डरमा चाहिँ दुईतिर चाहिँ क्यापिङ गरिदिन्छौँ। जसरी टाउको मान्छेले क्याप लाउँछ नि त, तालु खुइदिसकेपछि त्यो क्यापले चाहिँ के काम गर्ने भन्दा यो सिलिन्ड्रिकल टेस्ट स्पेसिमेन्टमा चाहिँ भन्दाखेरि सम्भ्याइदिने भयो क्या त्यो माथिको लेयर। अब क्यापिङ केले गर्न सकिन्छ भनेर यहाँ भनिरहेछ। एउटा निट सिमेन्टमा पानी हाल्ने, सिमेन्ट मात्रैमा पानी हालेर घोला भन्छ त्यसलाई, घोला चट्ट सिमेन्ट के अरे यो सिलिन्ड्रिकल टेस्ट स्पेसिमेन्टको माथिपट्टि छरिदिने। त्यो छरेर त्यसलाई चट्ट छरेर भन्दा नि अलिकति राखेर चाहिँ अनि चट्ट त्यसलाई चिल्याउने। फेरि अर्को सल्फर, यो सल्फर पनि सबभन्दा बटममा पनि राख्ने। कङ्क्रिट हाल्नुभन्दा अगाडि नै लेयर बनाएर हालिन्छ नि, त्यो हाल्नुभन्दा अगाडि नै पहिल्यै सुरु खाली त्यो मोल्ड ओइल लगाएको सिलिन्ड्रिकल मोल्डमा सबभन्दा तल सल्फर राख्ने, त्यसपछि बल्ल अनि कङ्क्रिट हाल्ने, कम्प्याक्सन गर्दै गर्दै जाने 5 सेन्टीको लेयर बनाएर, अनि अन्तिममा फेरि जुन लेयर छ सर्फेसको सबभन्दा माथिपट्टिको आउने लेयर छ, सबभन्दा माथिपट्टिको लेयरलाई पनि ट्रावेलले सम्भ्याइसकेपछि फेरि सल्फर लगाएर सम्भ्याउने। अर्को हार्ड प्लास्टर, यो अब प्लास्टरले सम्भ्याउने भन्ने कुरा हो। यो अरू त्यस्तो इम्पोर्टेन्ट छैन, यो ल्याबमा चाहिँ हाम्रो गर्ने चलन चाहिँ छैन। अब हामी कहाँसम्म पुग्यौँ भन्दाखेरि मिक्स डिजाइनबाट प्रपोर्सनिङ गरेर वेटहरू नापेर ह्यान्डले मिक्स गरेर भन्नाले सावलले मिक्स गरेर कङ्क्रिटको स्लम्प टेस्ट गरेर क्युब मोल्डमा तेलसेल लगाएर क्युब मोल्डमा कङ्क्रिट राखेर कम्प्याक्सन गर्दै कङ्क्रिट राखिसकेपछि ग्रीन कङ्क्रिट के हुन्छ त, बिस्तारी क्युब मोल्डमा के हुँदै जान्छ त, हार्डन हुँदै जान्छ। उसले हाइड्रेसन हुँदै जान्छ सिमेन्ट। अब त्यो गरिसकेपछि चाहिँ के गर्ने त भन्दा क्युब मोल्डबाट त्यो हामीले क्युब मोल्डमा हालिसकेपछि चाहिँ 1 दिनभरि अथवा 24 घण्टालाई चाहिँ क्युब मोल्डमै राखिरहने। अब त्यसरी 1 घण्टासम्म तपाईले क्युब मोल्डमा भिजाएर है, फेरि क्युब मोल्डमा त्यतिकै हैन, तपाईले जुन त्यो कङ्क्रिटलाई चाहिँ क्युब मोल्डमा राखिसकेपछि त्यसलाई त्यो क्युब मोल्डलाई बोकेर ल्याबमा ल्याउने। ल्याबमा ल्याइसकेपछि त्यो ड्रम हुन्छ ल्याबमा, ड्रम भित्र चाहिँ क्युब मोल्ड सहितै 24 घण्टाको लागि 27 डिग्री टेम्परेचर भएको पानीमा भिजाएर राख्नु पर्यो, डुबाएर राख्नु पर्यो क्युब मोल्ड सहितै 24 घण्टालाई। त्यसपछि त्यो ल्याब गरेको भन्दा भोलिपल्ट आएर 24 घण्टा बितिसकेपछि त्यही टाइममा आएर चाहिँ लगभग के गर्नु पर्यो, त्यसलाई त्यो कङ्क्रिटको मोल्ड हुन्छ, क्युब मोल्ड हुन्छ जुन,
त्यो क्युब मोल्डहरुको नटहरु चाहिँ खोल्नु पर्यो। त्यो नटहरु खोलेर चाहिँ त्यसलाई चाहिँ चिसो जुन हुन्छ त्यो कङ्क्रिट चाहिँ के क्युब मोल्डमा भएको कङ्क्रिट क्युबहरु र सिलिन्डरहरु चाहिँ चिसो हुन्छ। त्यसलाई पर्मानेन्ट मार्करले मार्क गर्नु पर्यो त्यहाँ। यो मेरो ग्रुपको है, ग्रुपमा डिभाइड हुन्छ ल्याबमा। यो मेरो ग्रुपको, यो तेरो ग्रुपको, यो उसको ग्रुपको हैन। त्यसरी छुट्याइसकेपछि लगेर चाहिँ तपाईले के गर्नु पर्यो त भन्दा अब फेरि त्यसलाई त्यसरी नाम लेखिसकेपछि फेरि त्यसलाई चिसो पानीमा डुबाएर राखिहाल्ने। त्यसरी अब कति समयसम्म डुबाएर राख्ने त भन्दा जबसम्म अब तपाईको 1 दिन हुँदैन। अब बेसिकली कम्प्रेसन टेस्ट हामीले कहिले कहिले गर्छौं त भन्दा 3 दिनमा, 7 दिनमा र 28 दिनमा गर्छौं। कङ्क्रिट क्युबमा हालिसकेपछि, क्युब मोल्डमा हालिसकेपछि क्युब मोल्ड सहित लगेर 1 दिनभरि डडमा भिजाएर राखिसकेपछि त्यसलाई हामीले के गर्छौं त ल्याएर फेरि त्यसलाई निकालेर चाहिँ नामसाम लेखेर ग्रुप सुप राखेर क्युब मोल्डबाट निकालेर क्युब मात्रै, अब क्युब मोल्ड चाहिँ हामीले बाहिर निकालेर क्युब मात्रै, कङ्क्रिटको क्युब टेस्ट स्पेसिमेन मात्रै ड्रममा भिजाएर फेरि राखिदिन्छौं। राखिसकेपछि 3 दिनपछि चाहिँ हामीले टेस्ट गर्नको टाइममा निकाल्छौं। टेस्ट गर्नको टाइममा 3 दिनमा, 7 दिनमा, 28 दिनमा निकाल्नु पर्ने हुन्छ। 3 दिन मानौ तपाईले टेस्ट गरिसक्नु भयो युटिएममा अथवा कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट मसिनमा टेस्ट गरिसक्नु भयो भने त्यो टेस्ट गरिसकेपछि त्यो त के हुन्छ त फुट्छ। त्यो फेरि लगेर हालिराख्नु पर्दैन। अब कम्प्रेसिभ स्ट्रेन्थ टेस्टको अब ल्याबमा गर्ने तरिका त भने, साइटमा क्युरिङ कसरी गरिन्छ त भन्ने कुराहरु अलि मैले भनिएन। साइटमा चाहिँ त्यहाँ पनि अब केमिकल्सहरु ल्याएको हुन्छ हैन। त्यसको ब्लू कलरको एचडीपी को ड्रम्सहरु देख्न सक्नुहुन्छ। त्यस्तो ड्रम्सहरुमा राख्ने चलन छ कोही कोही ठाउँमा। कोही ठाउँमा चाहिँ आर्टिफिशियल त्यहाँनेर पोन्ड बनाएर राख्ने चलन छ। पोन्ड बनाएर टेम्परेचर चाहिँ लगभग 24 देखि 30 डिग्री सेल्सियस सम्म हुने गरी पानीको टेम्परेचर चाहिँ साइटमा राख्नु पर्यो। र त्यसरी राखेको क्युब चाहिँ अब तेस्रो दिनमा हामीले टेस्ट गर्नु पर्ने हुँदा तेस्रो दिनमा चाहिँ अब बोलेरोहरु हुन्छ त्यहाँ जिपहरुमा राचट्ट पछाडिपट्टि राखेर ल्याएर ल्याबोरेटरीमा टेस्ट गर्नु पर्यो। त्यसलाई फुटाएर हेर्नु पर्यो। त्यसरी ट्रान्सपोर्ट गर्ने बेलामा चाहिँ ड्याम्प स्यान्ड, ड्याम्प स्याक, जुटको बोराहरु, चिसो जुटको बोरा, चिसो बालु हरुले त्यसलाई कभर गरेर चाहिँ ल्याउनु पर्यो। त्यसरी ल्याउँदाखेरिमा 24 घण्टा त्यसरी ल्याएको कङ्क्रिट क्युबको चाहिँ 24 घण्टामै टेस्ट भइसक्नु पर्छ। तेस्रो दिनको स्ट्रेन्थ निकाल्नलाई मानव तपाईले 1 दिन भरि पानीमा भिजाएर मात्र लिएर आउनु भयो। 2 दिन चाहिँ तपाईले जुटको बोरामै त्यही बोलेरोमै जुटको बोरामा जसरी राख्नु भएको थियो त्यसरी नै राखिदिनु भयो। अनि तेस्रो दिनमा चाहिँ टेस्ट गर्नु भयो। त्यसो गर्न पाइएन।
तेस्रो दिनमा कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट गर्दै हुनुहुन्छ भने दोस्रो दिनमा मात्रै साइडबाट जुन चिसो पानीमा भिजाएर राखेको हुन्छ त्यहाँबाट दोस्रो दिनमा मात्रै ल्याउन सक्ने भयो। अब यो त भयो हामीले चाहिँ कङ्क्रिट मिक्सिङ अथवा ब्याचिङ गर्दाखेरि बनाएको क्युब्सहरू अथवा टेस्ट स्पेसिमेनहरू। अर्को टेस्ट स्पेसिमेन भनेको चाहिँ कोर कटरबाट पनि निकाल्न सकिन्छ। यो कोर कटरबाट निकाल्ने चाहिँ कसरी हो त? कोर कटिङ एउटा मेसिन हुन्छ। त्यो मसिनले चाहिँ के गर्छ त? सिलिन्ड्रिकल टेस्ट स्पेसिमेनहरू चाहिँ हार्डन्ड कङ्क्रिटबाट उसले कटिङ गरेर निकाल्छ। हो तपाईले कतै ढलान गरेको रोड देख्नुभयो पिसिसी, त्यो रोड चाहिँ ठिक ठाउँमा छ कि छैन भनेर एउटा चाहिँ त्यही ढलान गर्ने बेलामा नै, मैले अघि भने जस्तो गरी ढलान गर्ने बेलामा नै ढलानको गर्ने कङ्क्रिट ग्रीन कङ्क्रिट युज गरेर क्युबलाई कास्ट गरेर क्युबलाई टेस्ट गरेर स्ट्रेन्थ निकाल्न पनि सकियो भने अर्को हामीले अहिले कुरा गर्न थालेको कोर कटरले चाहिँ के गर्ने त? त्यसरी ढलान भइसकेको कङ्क्रिटको त्यही ढलानबाटै रोडको ढलानबाटै काटेर कोर कटर मसिनले काटेर ल्याएर टेस्ट गर्ने कुरा हो। सिलिन्ड्रिकल हुन्छ जेनरली टेस्ट स्पेसिमेन। सिलिन्ड्रिकल भएपछि क्यापिङ पनि गर्नु पर्यो। क्यापिङ गरिसकेपछि अन्तिममा त्यसलाई राख्नु पर्यो त भन्दा टेस्टिङ मसिनमा राख्नु पर्यो। युनिभर्सल टेस्टिङ मसिन छ हाम्रो ल्याबोरेटरीमा। अब पछि ठेकदारको कन्सल्टेन्टको काम गर्नुभयो भने त्यहाँ चाहिँ छुट्टै कम्प्रेसिभ स्ट्रेन्थ टेस्टिङ मसिन होला, अर्कै मसिन होला। बेसिकली युनिभर्सल टेस्टिङ मसिन। मा चाहिँ हामीले लगेर कङ्क्रिट क्युब त्यत्तिकै राखिँदैन। के गरिन्छ त भन्दा कङ्क्रिट क्युबको खण्डमा केसमा कङ्क्रिट क्युबलाई दुईतिर चाहिँ माइल्ड स्टिलको प्लेट्सहरू राखिन्छ तल र माथि। माइल्ड स्टिलको प्लेट्स तल र माथि राख्ने र कसरी राख्ने त भन्दा हामीले कङ्क्रिट क्युब कास्ट गर्दाखेरिमा यो फिगरमा हेर्नुस् त, कङ्क्रिट क्युब कास्ट गर्दाखेरिमा के हुन्छ त? यो माथिपट्टिको भाग चाहिँ हामीले सम्भव बनाएर मिलाउँछौँ नि, यसलाई चाहिँ हामी टप भन्यौँ भने तलपट्टि यो प्लेट भन्दा ठ्याक्कै माथि भएको चाहिँ त्यहाँ सर्फेस कङ्क्रिटको सर्फेस चाहिँ के हुन्छ त? त्यो चाहिँ बटम सर्फेस। यो टप सर्फेस यहाँनिरको र बटम सर्फेस यहाँनिरको हुने भयो भने त्यो टप र बटम सर्फेस लाई चाहिँ प्लेटले कभर गर्ने होइन, लेफ्ट र राइट सर्फेसमा चाहिँ दुईटा प्लेटहरूले च्याप्नु पर्यो। लेफ्ट र राइट सर्फेसमा अथवा यो र यतापट्टिको र यतापट्टिको सर्फेसमा, न कि यो सर्फेस र यो सर्फेस। टप र बटम सर्फेसको होइन। हामीले कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट गर्दाखेरि यतापट्टिबाट लोड लगाउने हो खासमा, लेफ्ट र राइटबाट। किन त्यसो गरेको भन्दा बेसिकली हामीले यतापट्टि चिल्ल्याएको सर्फेस चाहिँ
एक्ज्याक्टली स्मुथ भइरहेको हुँदैन। एउटै प्लेन त्यहाँ अन्डुलेसन्सहरू चाहिँ यो हामीले चिल्ल्याएको सर्फेसमा चाहिँ बढी हुन्छ भने अटोमेटिकली यो यतापट्टि लेफ्ट र राइट सर्फेस त चिल्लो हुन्छ नि त, किनभने यतापट्टिको मोल्डमा त हामीले के गरेकै छैन होइन, मोल्ड चिल्लो हुन्छ, प्लेट्सहरूले चिल्लो बनाइदिन्छ कङ्क्रिट क्युब टेस्ट स्पेसिमेनलाई। चिल्लो भएपछि के हुने भयो त, त्यो प्लेटहरूले च्याप्दाखेरि हामीले बिस्तारै त्यो लोड इन्क्रिज गर्दै जान्छौँ। त्यो लोड लाउँदाखेरिमा जहाँनिर अग्लो भाग छ त्यो अग्लो भागले मात्रै लोड लिँदैन, चारैतिर लोड बराबरी डिस्ट्रिब्युट हुन्छ स्मुथ भएपछि, एउटै इलिभेसनमा भएपछि कङ्क्रिटको सर्फेस। बुझिरहनु भएको छ, सुनिरहनु भएको छ? यस सर। पुरुषोत्तम? यस सर, बुझिरहेछ। अब त्यसरी प्लेटको बिचमा राखेपछि कङ्क्रिटलाई मैले भने जसरी क्युबलाई चाहिँ बिचमा राखेपछि के गर्ने त, टेस्टिङ मसिन हुन्छ त्यहाँनिर के गर्ने, च्याप्ने। अब त्यो प्लेटलाई, स्टिल प्लेटलाई च्याप्दै गर्दाखेरिमा कङ्क्रिट क्युब टेस्ट पनि च्यापिँदै जान्छ, लोड लाउँदै गइन्छ। कसरी लाउने त भन्दा कति थियो मैले एक्ज्याक्टली बिर्सेँ, 140 केजी पर स्क्वायर सेन्टिमिटर पर मिनेटको दरले लोड चाहिँ बढाउँदै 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 जाने। पहिलो मिनेटमा 0 केजी पर स्क्वायर सेन्टिमिटर लोड लागिरहनु भएको छ अथवा स्ट्रेस लागिरहनु भएको छ भने बिस्तारी अब 1 मिनेटसम्म पुग्दाखेरि चाहिँ 140 केजी पर स्क्वायर मिटरसम्म लोड, 140 केजी पर स्क्वायर सेन्टिमिटर 1 मिनेटमा पुग्ने भयो भने दोस्रो मिनेटमा कति हुने भयो त, 280। 140 केजी पर स्क्वायर सेन्टिमिटर भनेको जेनरली कति हो त भन्दा 14 न्युटन पर एमएम स्क्वायर। M20 कङ्क्रिट बनाउनु भएको छ भने त्यसको मतलब 1 देखि 2 मिनेटभित्र 140 केजी पर स्क्वायर सेन्टिमिटर लोडदेखि 280 केजी पर स्क्वायर सेन्टिमिटर लोडभित्र कङ्क्रिट फुट्नुपर्ने हो नि त। सो 1 देखि 2 मिनेट भित्रमा चाहिँ कङ्क्रिट क्युब फुट्छ। लोड लाउँदै जानु भयो, अब फुट्ने अलिकति प्रक्रियालाई व्याख्या गरौँ। लोड बढाउँदै जानुहुन्छ बिस्तारै, त्यो मसिनले लोड बढाउँदै जान्छ, बढ्दै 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 जान्छ। अनि फुट्यो भनेर तपाईँलाई कसरी थाहा हुन्छ त भन्दा त्यो लोड चाहिँ बढ्दै बढ्दैन, तपाईँको के हुन्छ त टक्कै झरिहाल्छ फुट्ने बित्तिकै। तपाईँ आँखाले पनि देख्न सक्नुहुन्छ भने त्यहाँ डायल गज हुन्छ, त्यो डायल गज बिस्तारै लोड बढिरहेको हुन्छ, तपाईँको निडल चाहिँ बिस्तारै एक्सिलेटर दबाउँदाखेरि के हुन्छ, आरपिएम को बिस्तारै बढ्दै गइरहेको हुन्छ नि त। क्लच थिच्नुभयो भने के हुन्छ, आरपिएम बिस्तारै ठ्याक्कै घटिहाल्छ। हो, त्यो क्लच थिचे जस्तै हुन्छ। भाँचिसकेपछि निडल चाहिँ के हुन्छ त, सत्त तल झर्छ। अनि कतिसम्म पुगेको थियो त म्याक्सिमम लोड, त्यो निडलले कतिसम्म चाहिँ म्याक्सिमम भ्यालु देखाएको थियो त। मोटरसाइकलमा हेर्नुभयो भने मोटरसाइकल चलाउँदाखेरि म्याक्सिमम आरपिएम मानव 2 गियरमा चलाउनु भएको, 2 गियरमा चलाउनु भएको छ चाहिँ म्याक्सिमम आरपिएम तपाईँ एकदम फ्युल बचाउने खालको मान्छे हुनुहुन्छ, जम्मा 4 देखि 6 मानौ ल 5000 आरपिएम मा चलाउनु भयो, त्यसपछि क्लच थिच्नुभयो,
5000 आरपिएम मा पुग्ने बित्तिकै क्लच थिच्नु भयो भने त्योभन्दा माथि तपाईँ आरपिएम धेरै घुवाई पार्न खोज्नु भएन, 5000 मै चेन्ज गर्नुभयो भने 5000 चाहिँ तपाईँको जस्तो 5000 रिडिङ हो त्यस्तै नै हामीले कम्प्रेसिभ स्ट्रेन्थ टेस्टको मसिनबाट त्यसरी म्याक्सिमम रिडिङ लिन सक्छौँ। लिइसकेपछि के आयो त्यो हाम्रो त्यसले के दिन्छ भन्दा त्यसले लोड दिन्छ। त्यसले लोड दिने भयो। अब क्रस सेक्सनल एरिया कति हुन्छ यहाँ यो टेबल हेर्नुस् त अब्जर्भेसन एन्ड रेकर्डिङको लोड दिइसकेपछि 3 दिनको अब एकचोटि तपाईले कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट गर्न लगभग 3टा क्युब चाहिँ लिनै पर्छ, किनभने 3टा क्युब लिएर अनि त्यसलाई बल्ल अनि अलिकति सेन्स आउँछ। एउटा मात्र क्युब लियो भने घटबड हुन सक्छ, त्यही भएर 3टा मिनिमम 3टा क्युब चाहिँ चाहिन्छ एउटा ब्याचको कङ्क्रिट टेस्ट गर्नलाई। भन्नुपर्दा एउटा कङ्क्रिट डिजाइन मिक्सको 3 दिनमा स्ट्रेन्थ पत्ता लगाउनु छ भने 3टा चाहियो, 7 दिनमा पत्ता लगाउनु छ भने अर्को 3टा चाहियो, 28 दिनकोमा पत्ता लगाउनु छ भने अर्को 3टा चाहियो, 9वटा क्युब चाहियो एटलिस्ट। र यसको जेनरल थम्ब रुल नेपालमा चाहिँ के हुन्छ भन्दाखेरि 1 घनमिटर कङ्क्रिटिङ गर्दै हुनुहुन्छ भने 3टा क्युब बनाउनु, प्रत्येक दिनको लागि भनेपछि 9वटा क्युब बनाउनु। 1 घनमिटरको लागि 3 दिनमा 7 दिनमा 28 दिनमा टेस्ट गर्नुहुन्छ भने 9वटा क्युब बनाउनु पर्यो, किनभने 3 दिनमा प्रयोग गरेको कङ्क्रिटको क्युब त क्र्याक भइसक्छ, फेरि त्यसलाई अर्को 7औं दिनमा प्रयोग गर्न मिल्दैन, 28औं दिनमा प्रयोग गर्न मिल्दैन। अब लोड निकालिसक्नुभयो, तेस्रो दिनमा कतिमा फुट्यो कङ्क्रिट, लोड निकाल्नु भयो। क्रस सेक्सनल एरिया भन्नाले कति एरियामा त्यो लोड लगाइरहनु भएको छ त। अब कङ्क्रिटको लागि के हुन्छ 150 इन्टु 150 mm स्क्वायर हुन्छ। लोड कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट मसिनले दिने भयो अथवा युनिभर्सल टेस्टिङ मसिनले दिने भयो, कम्प्रेसिभ स्ट्रेन्थ निकाल्नको लागि के गर्नु पर्यो त त्यो लोड डिभाइडेड बाइ क्रस सेक्सनल एरिया क्युबको लागि 150 बाइ 150 150 इन्टु 150 भनेपछि त्यसलाई डिभाइड गरिसकेपछि कम्प्रेसिभ स्ट्रेन्थ आयो र 3टाको तपाईले के गर्नु पर्यो 3टा क्युब त्यसरी फुटाइसकेपछि त्यसको एभरेज लिनु पर्यो, एभरेज कम्प्रेसिभ स्ट्रेन्थ। एभरेज कम्प्रेसिभ स्ट्रेन्थ भन्दा प्लस माइनस 15% अफ एभरेज कम्प्रेसिभ स्ट्रेन्थ ले मात्र हेरफेर हुनुपर्छ यो कम्प्रेसिभ स्ट्रेन्थ अफ क्युब 1 क्युब 2 क्युब 3। यदि तिनीहरू बीचमा मिनको 15% भन्दा बढी भेरिएसन आयो भने फेरि टेस्ट गर्नुपर्ने हुन्छ। गलत भयो, के मिस्टेक भयो फेरि गर्नु पर्यो। सातौं दिनमा पनि त्यही गर्ने, 28औं दिनमा पनि त्यही गर्ने, सिमिलर मेथड हो टेस्ट गर्ने क्युब के अरे यो युटिएम चलाउने। अब यो निकालेको तपाईहरुले कम्प्रेसिभ स्ट्रेन्थ हो। यो कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ यो 3टा क्युबहरु अब प्रत्येक दिनमा तपाईले तेस्रो दिनमा चाहिँ 3टा क्युब फुटाउनु हुन्छ, 7औं दिनमा 3टा क्युब फुटाउनु हुन्छ, 28औं दिनमा 3टा क्युब फुटाउनु हुन्छ हैन। 28औं दिनको 3टा क्युब फुटाउनु भएको छ, 3टा डाटा आयो। त्यहाँबाट तपाईले क्यारेक्टरिस्टिक स्ट्रेन्थ निकाल्नु पर्यो भने के गर्नुहुन्छ ओम, के गर्नुहुन्छ ल भन्नुस् त।
त्यसको मिन लिन्छौँ। मिन लिन्छौँ अनि त्यसको मिन लिएर स्ट्यान्डर्ड डेभिएसनसँग एफ सीके प्लस के टाइम्स गर्छौँ के त्यसमा प्लस कि माइनस मीन माइनस हो र कम्प्रेसिभ स्ट्रेन्थ माइनस 1.65 सिग्मा हो सर हैन त एफएम निकाल्नको लागि चाहिँ एफसीके प्लस 1.65 सिग्मा गरेका छौँ मिक्स डिजाइनमा हेर्नुहोस् त एफएम इज इक्वल्स टु एफसीके प्लस 1.65 सिग्मा छ भने अब एफसीके निकाल्नलाई एफएम माइनस 1.65 सिग्मा गर्नु त्यही इक्वेसन हामीले क्यारेक्टर स्ट्रेन्थ पो निकालेर हैन सर हो यो चाहिँ के आयो त मिन एभरेज आयो कम्प्रेसिभ स्ट्रेन्थ आयो यहाँ ठीक छ बुझिन्छ नि ठीक छ सर ल अब कम्प्रेसिभ स्ट्रेन्थको तपाईँले ग्राफ प्लट गर्नुभयो भने टाइमसँग 3 दिनमा निकाल्नुभयो 7 दिनमा निकाल्नुभयो 28 दिनमा निकाल्नुहुन्छ तिनीहरूको स्ट्रेन्थको ग्राफ प्लट गर्नुभयो भने अब यहाँ यो ग्राफमा चाहिँ के देखाएको छ यो चाहिँ भन्दा वाटर सिमेन्ट रेसियो यति यति हालेको छ है पहिलो यो कालो ले चाहिँ कस्तो खालको कङ्क्रिट युज गरेको छ भने क्युब बनाउनलाई भन्दा वाटर सिमेन्ट रेसियो चाहिँ 0.25 र यसको यो ग्राफको वाटर सिमेन्ट के अरे कम्प्रेसिभ स्ट्रेन्थ भर्सेस टाइमलाई तपाईँले यसलाई चाहिँ कर्भ फिटिङ गर्नुभयो भने यस्तो पोइन्ट्सहरू तपाईँहरूलाई आउँछ त्यसको आधारमा कर्भ फिटिङ गर्नुभयो भने y इज इक्वल्स टु 47.15 प्लस 6.18 इन्टु ln x 0 यस्तो खालको इक्वेसन आउँछ कर्भ फिटिङ गर्दाखेरि निको लगरिथमिक इक्वेसन रहेछ त्यसै गरी रातो खालकोले चाहिँ के देखाउँछ त 0.3 वाटर कन्टेन्ट हाल्नुभयो भने यस्तो खालको कर्भको नेचर हुन्छ कम्प्रेसिभ स्ट्रेन्थ भर्सेस टाइमको प्लट गरिसकेपछि अब तपाईहरुको तेस्रो दिनको एभरेज कम्प्रेसिभ स्ट्रेन्थ 7औं दिनको 28औं दिनको आइसक्यो यसरी कर्भ प्लट गरिसकेपछि तपाईहरु एक्सपेरिमेन्ट चाहिँ सक्यो र क्यारेक्टरिस्टिक स्ट्रेन्थ पनि तपाईहरुले निकाल्न सक्नुहुन्छ क्यारेक्टरिस्टिक स्ट्रेन्थ लिँदाखेरि 7औं दिनको स्ट्रेन्थ लिने कम्प्रेसिभ स्ट्रेन्थ लिने हो त मिन लिने हो त होइन तेस्रो दिनको लिने हो त होइन 28औं दिनको लिने 28औं दिनको तीनटा को मिन निकालेर अघि भने जसरी ओमले भने जसरी गर्न सकिन्छ अब यो भिडियोको लिंक पनि त्यहाँ राखेको छ NPTEL को लिंक छ यो तपाईहरुले त्यो मैले अपलोड गर्दिन्छु लगेर हेर्नु होला यो केही नबुझिने छ आजको केसमा भने भन्नुस् सर त्यो 140 वाला त्यो अलिकति भन्दैनन् सर के सर त्यो कम्प्रेसन 140 देखि स्टार्ट गर्छ भन्नु के भन्नु ए त्यो चाहिँ के भनेको भन्दा युटिएम ले लोड चाहिँ कस्तो रेटमा लगाउँछ त भन्दा टक्क तपाईले प्लेटले कंक्रीट क्यूबलाई च्याप्नु भो लगेर मसिनमा त्यहाँ राख्नु भो टाइम ठ्याक्क लोड लाउन सुरु गर्ने गर्दाखेरि टाइम t = 0 भयो बिस्तारै त्यो मसिनले चाहिँ लोड चाहिँ बढाउँदै जाने हो कन्स्ट्यान्ट एउटै लोड दिइराख्ने हैन लोड चाहिँ उलाई थिच्दै जाने हो कंक्रीटलाई कति रेटमा थिच्छ त भन्दा
140 केजी पर स्क्वायर सेन्टिमिटर पर मिनट को दरले उसले मसिनले चाहिँ थिच्दै जाने। 1 मिनट अब तपाईले मसिन लोड लाउन चालु गरेदेखिबाट 1 मिनट पछाडि चाहिँ त्यसले कति लोड लाउँछ त भन्दा 140 केजी पर स्क्वायर सेन्टिमिटर लोड लाउँछ। 2 मिनट पछाडि हेर्नुभयो भने त्यसले 280 केजी पर स्क्वायर सेन्टिमिटर लोड लाउँछ। र यदि हाम्रो M20 कङ्क्रिट छ भने 20 केजी पर स्क्वायर सेन्टिमिटरमा 20 भन्दा नि 200 केजी पर स्क्वायर सेन्टिमिटरमा फुट्नु पर्ने हो नि त। हो सर। लगभग त्यतातिर ठ्याक्कै त्यसमा हैन, लगभग त्यतातिर भनेपछि त 1 देखि 2 मिनेट भित्रमा चाहिँ तपाईको कङ्क्रिट चाहिँ क्र्याक हुँदो रहेछ M20 हो भने। अब M40 हो भने 2 देखि 4 होला अथवा 4 देखि 5 होला हैन। अब हिसाब गरेर तपाईले त्यसरी हेर्न सक्नुहुन्छ। बुझ्नुभयो नि? बुझ्यो सर। ल अरु केही क्वेशन छ भने भन्नुस्। यहाँ मैले अघि भन्न छुटाए जस्तो लाग्यो, क्युबलाई चाहिँ 35 चोटी ट्याम्पिङ रडले हिर्काएर कम्प्याक्सन गर्ने। हिर्काएर भन्नुको अर्थ त्यो कङ्क्रिट हालेको ठाउँमा चाहिँ डङ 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 त्यो कङ्क्रिटको माथि नै त्यो रडले चाहिँ थिच्ने हो। अब त्यो ल्याबमा तपाईले हेर्नु भने त्यो भिडियो हेर्नु भने थाहा हुन्छ। सिलिन्डरमा भने 30 चोटी गर्ने हान्ने हो। ती सिलिन्डरको चाहिँ मैले भन्न बिर्से जस्तो लाग्छ। अरु कुरा चाहिँ लगभग अब सबै कुरा इन्क्लुड भइसकेको छ। यसमा यस्तो धेरै गाह्रो कुरा चाहिँ यो छैन। अब ल्याबमा गर्नुहुन्छ यो, यहाँबाट ल्याबको लागि चाहिँ यहाँबाट यसरी एपरेटस रिक्वायर्ड देखि लिएर प्रोसिड्युर देखि यहाँबाट तपाईहरुले हेरेर अब्जर्भेसन टेबल क्याल्कुलेसन र ग्राफ प्लट गर्ने यहाँबाट हेरेर गर्न सक्नुहुन्छ। अब एक्जाममा लेख्नको लागि चाहिँ आईएस कोडको यो सबै लेख्न त तपाईहरुले भ्याउनुहुन्न। अब मैले यसको एक्सक्लुजिभ त्यो प्रेजेन्टेसन स्लाइड पनि बनाइन। के गर्नुस् भन्दाखेरि म्यामसँग त्यहाँ लाइब्रेरीमा भएको नोटबाट अथवा तपाईहरुले अब म्यानुअल पढ्ने चलन छ भन्ने सुनेको छु, म्यानुअलबाट हेरेर नोट लेख्नुस् लेख्नलाई चाहिँ। तर पछि साइटमा काम गर्ने बेलामा चाहिँ तपाईहरुले हेर्ने भनेको त्यो नोट कहाँ पुग्छ यही आईएस कोड्सहरु हो। यो इन्टरनेटमा सर्च गर्नुभयो भने मजाले पाइन्छ। आईएस कोड 516 1959 हो यो। आजको क्लासमा केही समस्या छ भने भन्नुहोस्, नभए अब आजको लागि यति गरौँ। अर्को चोटि हामी फ्लेक्सुरल स्ट्रेन्थ टेस्ट पढ्छौं र टेन्साइल स्ट्रेन्थ टेस्ट पढ्छौं। केही क्वेशन छ? ठीक छ सर। स्वस्तिक फाइन सर, ठीक छ। निर्प सर त्यो आईएस को एउटा क्वेशन थियो। भन न। सर त्यो आईएस मा हामीले त्यो टेबल बनाएको थियो नि एडजस्टमेन्टको वाटर कन्टेन्ट र पर्सेन्ट अफ स्यान्ड इन एग्रिगेट। त्यसमा हामीले सर वाटर रिक्वायर्डमा चाहिँ 3% बढायो हैन सर? अनि हामीले स्यान्डको टोटल वेट निकालेर स्यान्डमा चाहिँ किन त्यो एडजस्ट करेक्सन गरेन सर? त्यो जतिले घट्नु पर्ने त्यतिले घटाएन नि सर हामीले स्यान्डलाई। स्यान्डलाई एक्चुअली त्यही हामीले गरेकै इक्जाम्पलको कुरा गरिरहनु भएको छ नि हैन? हजुर सर। त्यसमा पनि हामीले सर अब जस्तो -2.9% हाम्रो करेक्सन घटाउनु पर्ने थियो, डिक्रिज गर्नुपर्ने थियो स्यान्डको पर्सेन्टमा हैन सर? त्यो गरेनौ हामीले। किन गरेको छैन र? गरेको छैन जस्तो लाग्यो सर मलाई। गरेको छैन नि सर त्यो। पर्सेन्टेज अफ स्यान्ड इन टोटल एग्रिगेटको कुरा गर्दै हुनुहुन्छ? हजुर सर।
गरेछ त छैन नि सर। तपाईँले कुन वर्ड फाइलमा हेर्दै हुनुहुन्छ? आइएस मेथड अफ मिक्स डिजाइनमा हेर्दै हुनुहुन्छ? हजुर सर। मेरोमा त गरिरहेछ त खै अब यो त्यो अलिकति अपडेटेड नभएको हेर्नु भएको कि म तपाईँलाई सेयर गर्छु है त। होइन सर, त्यो वाटर रिक्वायर हाम्रो 186 लिटरमा हामीले 3% ले बढायो होइन सर? ए लास्टको क्याल्कुलेसनको भन्नुभएको? पानी यदि छ भने भनेर? स्यान्डको टोटल वेट निकाल्यो नि सर, त्यो त्यो एक स्टेप माथि जाउनु त सर, त्यो स्यान्डको त्यो फर्मुलावाला क्या सर। यहाँ यहाँ कहाँनिर? यहाँ जुन 567.50 केजी आछ नि सर स्यान्डको, 534 आछ नि सर जुन त्यो 530 आछ। त्यसमा हामीले त्यो हामीले अनि जुन यो माथि लेखेको छ नि सर 2.9% ले घटाउनु पर्ने होइन र? त्यो यहाँनिर त्यही त 32.1% आछ होइन? 0.321 आएको छ होइन, पर्सेन्टेज अफ स्यान्ड इन टोटल एग्रिगेट भनेर। त्यो त हामीले यहाँ इन्क्लुड गरेका छौँ त, यहाँ हेर्नुहोस् त पी भनेर। पछि तपाईँले चाहिँ के भन्नुभयो भन्दा मोइस्चर कन्टेन्ट यदि छ भने चाहिँ त्यहीबाट हाम्रो स्यान्ड रिड्युस भएर गयो होइन सर? पछि मैले तपाईँले भन्नुभएको कुरै बुझिनँ। ए भयो सर, मैले बुझेँ सर। बुझ्नुभयो? वाटरमा जस्तो 3% ले बढाएको थियो त्यसमा चाहिँ किन नघटाएको भनेर सोधेको थिएँ, ठ्याक्क क्लियर भयो सर। भयो नि है? त्यो पीले गर्दा घट्यो नि त सर। पीले तपाईँ हो त्यही त, यहाँ पी भन्ने यहाँ टर्म छँदैछ त, यसले तपाईँको टेक केयर गरिहाल्यो नि। सर त्यही हो सर, भयो सर। अरू केही छ? मैले के को नोट हालिदिएको छैन त्यहाँ? हेलो, हालिदिनु भएको छ सर। सर त्यो आइएस SP23 तिनीहरू के हो सर? त्यो आइएस चाहिँ कोडहरू चाहिँ तपाईँको मिक्स डिजाइनमा जुन टेबल्सहरू देखिरहनु भएको छ त्यो सबै त्यही SP23 र अर्को आइएस कोड कति हो भने नाम चाहिँ ठ्याक्कै बिर्सेको है, कति हो आइएसको जस्ट त्यो दुईवटा कोड्स SP23 भन्ने छ एउटा, अनि 456-2000 भन्ने छ। यो दुईटाबाट निकालेको ओके ग्राफहरू, त्यही भएर यहाँ राखिदिएको मैले तपाईँहरूलाई। यो आइएस 456-2000 भन्ने त तपाईँले व्यापक पल्टाइरहनुपर्छ पछि आरसिसी पढ्दाखेरि। यो र यो SP23 भन्ने लिएर जानुपर्छ इक्जाममा। अनि यो बुकै लानु, आइएस बुक यत्रो हुन्छ, बुक दुईवटा बुक लगेर गर्ने हो। अब तपाईँहरूले यसमा चाहिँ कङ्क्रिटमा चाहिँ बुक चाहिँ लान पाउनुहुन्न, तर इक्जाममा दिने टेबलहरू चाहिँ यही आइएस कोड्सहरूबाटै हो मिक्स डिजाइनको क्वेसनमा। अरू केही छ? धीरेन्द्र? हजुर सर, छैन। एक क्वेसन छ? छैन। पुरुषोत्तम छ? छैन सर। ल, श्रुति, रोशनी? यस सर। केही बुझिया छैन? कम्प्रेसिभ टेस्ट बुझिरहेछ, कम्प्रेसिभ बुझेछ, कम्प्रेसिभ स्ट्रेन्थ। ल, श्रुति? यस सर। बुझिरहनु भएको छ? यस सर। ल, के आएन भने सोध्नुहोस्। अब हामी नयाँ च्याप्टरमा, च्याप्टर 3 मा चाहिँ प्रवेश गरिसकेका छौँ। सो अब म तपाईँहरूलाई असाइनमेन्ट्स पनि च्याप्टर 2 को, अब यहाँ च्याप्टर 1 को असाइनमेन्ट्सहरू चाहिँ 4-5 जनाको, 3 जनाको मात्रै चेक गराएर छु। 16 जनाले बुझाउनु भएको रहेछ, यो चेक गर्ने भ्या छैन। असाइनमेन्ट चाहिँ तपाईँहरूलाई म छोडिदिइराख्छु यहाँ है। च्याप्टर 2 को क्वेसन्सहरू गरेर राख्नुहोस् भनेर ट्याब पो खुल्यो त, के आयो त्यो होइन। यहाँ क्रिएट गरेर म गरौँला। अब आजको लागि चाहिँ यति गरौँ त्यसो भए है त।
तपाईँहरूको 1:50 सम्म हो क्लास? हो सर। ल त्यसपछि टाइम पनि भएछ, अब अहिले धेरै टाइम लिन्न। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू फर यर वन्डरफुल एटेन्डेन्स। भुवन बाई बाई, सबैजनालाई बाई बाई। ल